हितोपदेशहरूको पुस्तक अध्याय 1 दाउदका पुत्र इजरायलका राजा सुलेमनका हितोपदेशहरू। यिनीहरूद्वारा मानिसले बुद्धि र शिक्षा जानुन्, समझका वचनहरू बुझुन्, बुद्धि, न्यायपरायणता र न्याय साथै निष्पक्षताको शिक्षा पाउन्। यिनीहरूले सिधा साधाहरूलाई बाटोपन, जवान मानिसलाई ज्ञान र विवेक दिदछन्। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछ। यिनीहरूद्वारा हितोपदेश, दृष्टान्त, बुद्धिमानहरूका वचन र उनीहरूका पहेलीहरू बुझ्नेछ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रा शिरका लागि शोभाको गहना र तिम्रा गलाका लागि हारहरू बन्नेछन्। हे मेरा छोरा, पापीहरूले तिमीलाई फुस्लाए भने तिनीहरूको कुरा मान्न तिमी राजी नहौ। यदि तिनीहरूले हामीसँग आओ, रक्तपात गर्न बाटो ढुकौँ, बिना कारणै निर्दोषलाई बाटोमा ढुकेर बसौँ, हामी तिनीहरूलाई अधोलोकले झै जिउँदै निलौँ, खाडलभित्र जानेहरूलाई झै सिङ्गल निलौँ, तब हामीले सबै प्रकारका बहुमूल्य सम्पत्ति पाउनेछौँ। लुटका मालले हामीले आफ्ना घरहरू भर्नेछौँ। तिमी हामीसँग साझेदार हौ, हामी सबैको एउटै थैलो होस् भने हे मेरा छोरा, तिनीहरूसँग त्यस बाटोमा नलाग। आफ्नो पाउलाई तिनीहरूको बाटोमा हिँड्नदेखि रोक, किनकि तिनीहरूका पाउ खराबीका निम्ति दौड्छन् र रक्तपात गर्न ती हतारिन्छन्। कुनै चराले हेर्दा हेर्दै निश्चय नै व्यर्थैमा जाल फैलिन्छ, अनि यिनीहरू चाहिँ आफ्नै रक्तपात गर्न बाटो ढुक्छन्, आफ्नै प्राणका निम्ति बाटोमा ढुकेर बस्छन्। लाभको लालच गर्ने हरेक मानिसका चाल यस्तै हुन्छन्, जसले आफ्नो मालिकको ज्यान नै लिन्छन्। बुद्धि बाहिर चर्को स्वरले कराउँछ, उसले सडकहरू हुँदो आफ्नो आवाज निकाल्छ। ऊ भिड लाग्ने ठाउँहरूको मुख्य स्थानमा मूल ढोकाहरूको मुखमा चिच्याउँछ। ऊ यसो भन्दै सहरमा आफ्ना वचनहरू सुनाउँछ। हे बोधाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धुपनलाई प्रेम गर्दछौ, अनि कहिलेसम्म गिल्ला गर्नेहरू चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छन्, र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्। मेरो हप्की सुनेर फर्क, हेर, तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु। म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु, किनभने मैले पुकारे तर तिमीहरूले इन्कार गर्यौ। मैले आफ्नो हात फैलाएँ तर कसैले वास्ता गरेन, तर तिमीहरूले मेरा सबै सल्लाहलाई तुच्छ ठान्यौ र मेरो कुनै हप्की चाहेनौ। यसकारण म पनि तिमीहरूको विपत्तिमा हाँस्नेछु। तिमीहरूमाथि डर आइपर्दा म खिसी गरेर हाँस्नेछु। जब तिमीहरूको डर आधी बेरे झै र तिमीहरूको विनाश बुमरी झै आउँछ, जब विपत्ति र वेदना तिमीहरूमाथि आइपर्छन्, त्यस गरी तिनीहरूले मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन। तिनीहरूले यत्नसित मलाई खोज्नेछन्, तर मलाई भेट्टाउने छैनन्, किनकि तिनीहरूले ज्ञानलाई घृणा गरे र परमप्रभुको भयलाई रोजेनन्। तिनीहरूले मेरो कुनै सल्लाह चाहेनन्, तिनीहरूले मेरो सबै हप्कीलाई तुच्छ ठाने। यसकारण तिनीहरूले आफ्नै चालचलनको फलबाट खानेछन् र आफ्ना युक्तिहरूले उगाउनेछन्, किनकि बोधाहरूको पछि हटाइले तिनीहरूलाई मार्नेछ र मूर्खहरूको उन्नतिले तिनीहरूलाई नष्ट पार्नेछ। तर जसले मेरो कुरा ध्यानसित सुन्छ, ऊ सुरक्षित रहनेछ र खराबीको डरबाट ढुक्क भई रहनेछ। अध्याय 2 हे मेरा छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ र मेरा आज्ञाहरू आफूसित साचेर राख्यौ भने, र बुद्धितिर आफ्नो कान थाप्यो र आफ्नो
हृदय समझतिर ढल्कायौँ भने, ज्ञानका निम्ति पुकार्यौँ र समझका निम्ति आफ्नो स्वर उच्चाल्यौँ भने, तिमीले त्यसलाई चाँदीलाई झै खोज्यौ र लुकाइरहेको धनलाई झै त्यसको खोज गर्यौ भने, तिमीले परमप्रभुको भय बुझ्नेछौ र परमेश्वरको ज्ञान भेट्टाउनेछौ। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छन्। धर्मीजनहरूका निम्ति उहाँले खाटी बुद्धि साचेर राख्नुहुन्छ, सिधा चाल चल्नेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँले न्यायका बाटोहरूको रक्षा गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूको मार्ग सुरक्षित राख्नुहुन्छ। तब तिमीले धार्मिकता, न्याय, निष्पक्षता हरेक असल मार्ग बुझ्नेछौ। जब बुद्धि तिम्रो हृदयमा पस्छ र ज्ञान चाहिँ तिम्रो प्राणका निम्ति आनन्ददायक बन्छ, तब विवेकले तिमीलाई जोगाउनेछ र समझले तिम्रो रक्षा गर्नेछ। तिमीलाई खराब मानिसको मार्गबाट र टेढा कुरा गर्ने मान्छेबाट जोगाउनका निम्ति, तिनीहरूबाट जसले अन्धकारका बाटोहरूमा हिँड्नका निम्ति सिधा चालका मार्गहरूलाई त्याग्दछन्, जो खराबी गर्न पाउँदा रमाउँछन् र दुष्टको टेढापनमा आनन्दित हुन्छन्, जसका चालहरू टेढा हुन्छन् र तिनीहरू आफ्ना बाटोहरूमा टेढा हिँड्छन्। अनि तिमीलाई पराई स्त्रीबाट पर स्त्रीबाट जोगाउनका निम्ति, जसले आफ्ना कुराहरूले चिप्लो गस्छे, त्यसबाट जसले आफ्नो जवानीको साथीलाई त्याग्छे र आफ्ना परमेश्वरको करार भुल्छे, किनकि त्यसको घर मृत्युतिर र त्यसका बाटोहरू मरेकाहरूतर्फ झुकेका छन्। जो त्यस कहाँ जान्छ त्यो कहिले फर्केर आउँदैन, न त तिनीहरूले जीवनका बाटोहरूलाई पक्रन्छन्। फलस्वरूप तिमीले असल मानिसहरूको मार्गमा हिँड्नेछौ र धर्मीजनहरूका बाटोहरूमा लागिरहनेछौ, किनकि सोझा चाल चल्नेहरू देशमा बस्नेछन् र सिद्ध मानिसहरू यसमा रहिरहनेछन्। तर दुष्ट मानिसहरू पृथ्वीबाट नष्ट हुनेछन् अनि अपराधीहरू त्यहाँबाट उखालिने छन्। अध्याय 3। हे मेरा छोरा, मेरा अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधी राख, तिनलाई आफ्नो हृदयको पाठीमाथि लेख। यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समाज पाउनेछौ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ। तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ। यो तिम्रो नाइटोका लागि स्वास्थ्य हुनेछ र तिम्रा हड्डीहरूका लागि मासी। तिम्रा सम्पत्तिले र तिम्रा सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछन्। हे मेरा छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँको हप्की पाउँदा हताश हौ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ। जुन व्यवहार बाबुले आफूले माया गरेको छोरासित गर्दछन्। धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ, अनि त्यो मानिस पनि जसले समाज प्राप्त गर्छ, किनकि यसको प्राप्ति चाहिँ चाँदीको प्राप्तिभन्दा उत्तम हो र यसबाटको लाभ चाहिँ चोखो सुनभन्दा पनि उत्तम हो। बुद्धि लाल मणिहरूभन्दा पनि बहुमूल्य हुन्छ, अनि तिमीले चाह गरेका जम्मै थोकहरू उसको तुलनामा आउन सक्दैनन्। लामो आयु उसको दाहिने हातमा छ र उसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। उसका मार्गहरूमा मनोहर छन् र उसका सबै बाटाहरू शान्ति हुन्।
जसले उसलाई पक्रन्छन् तिनीहरूका निम्ति ऊ जीवनको रुख हो अनि जसले उसलाई आफूसित सम्हालिराख्छन् तिनीहरू धन्यका हुन्। बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नुभएको छ, समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ। उहाँकै ज्ञानद्वारा गहिरा सागरहरू फुटेर निस्के र बादलहरूले शीत चुहाउँछन्। हे मेरा छोरा, तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ, खाँटी बुद्धि र विवेक जोगाइराख, तब ती तिम्रा प्राणका निम्ति जीवन र तिम्रा गलाका निम्ति शोभा बन्नेछन्। तब तिमी आफ्नो मार्गमा सुरक्षा साथ हिँड्नेछौ र तिम्रो पाउले ठेस खाने छैन। जब तिमी सुत्छौ तब तिमीलाई डर लाग्ने छैन। तिमी सुत्नेछौ र तिम्रो निन्द्रा मिठो हुनेछ। अचानक परिआउने भयदेखि नडराऊ, न त दुष्टहरूमाथि विनाश आइपर्दा त्यसदेखि डराऊ। किनकि परमप्रभु तिम्रो सहारा हुनुहुनेछ र उहाँले तिम्रा पाउलाई फस्नदेखि जोगाउनुहुनेछ। जसको भलाइ गर्नुपर्छ सो गर्ने शक्ति तिम्रो हातमा छ भने तिनीहरूको भलाइ गर्नदेखि पछि नहट। तिमीसँग छ भने आफ्नो छिमेकीलाई जाऊ, पछि फेरि आऊ र भोलि म दिउँला नभन। तिम्रो छिमेकी तिमीसँग ढुक्कै बस्छ भने त्यसको विरोधमा खराब युक्ति नरहछ। यदि कसैले तिम्रो खराबी गरेको छैन भने त्यस मानिससँग कारणै बिना झगडा नगर। अत्याचारीलाई डाहा नगर र त्यसका चालहरूमध्ये एउटैलाई पनि नअपनाऊ। किनकि टेढा मानिस परमप्रभुको निम्ति घृणित छ, तर उहाँको भेद धर्मी जनहरूसँग छ। दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मी जनको वासस्थानलाई उहाँले आशिष दिनुहुन्छ। निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। बुद्धिमानहरू महिमाका हकदार बन्ने छन्, तर शर्म चाहिँ मूर्खहरूको तर्की हुनेछ। अध्याय 4। हे नानीहरू, बाबुको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान देऊ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु। मेरो अर्तीलाई नत्याग, किनकि म पनि मेरा बाबुको छोरा थिएँ। मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिए। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरा आज्ञाहरू पालन गर र बाँच। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, त्यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। उसलाई नत्याग र उसले तिम्रो रक्षा गर्नेछ। उसलाई प्रेम गर र उसले तिमीलाई सम्हाल्नेछ। बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। बुद्धिलाई उच्च पार र उसले तिम्रो तर्की गर्नेछ। उसलाई तिमीले अँगाल्यौ भने उसले तिम्रो आदर गर्नेछ। उसले तिम्रो शिरका लागि शोभाको गहना दिनेछ। उसले तिमीलाई महिमाको मुकुट ल्याइदिनेछ। हे मेरा छोरा, सुन, मेरा कुराहरू ग्रहण गर र तिम्रो जीवनको आयु लामो हुनेछ। मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु। मैले तिमीलाई ठिक बाटोहरूमा डोराएको छु। तिमी हिँड्दा तिम्रा पाइलाहरू साँगुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। शिक्षालाई बलियो गरी पक्रिराख, उसलाई जान नदेऊ, उसलाई सम्हाल, किनकि उही तिम्रो जीवन हो। दुष्टहरूको बाटोमा नटेक र खराब मानिसहरूको मार्गमा नहिँड। त्योदेखि पर बस, त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ। किनभने केही खराबी नगरेसम्म तिनीहरू सुत्दैनन् अनि कसैलाई ठेस नखुवाएसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। किनकि तिनीहरू दुष्टताको रोटी खान्छन् र अत्याचारको दाग मात्रै पिउँछन्, तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनसम्म झन झन चहकिलो हुँदै जान्छ। दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन। हे मेरा छोरा, मेरा वचनहरूमा ध्यान देऊ, मेरा कुराहरूतिर आफ्नो कान लगाऊ। तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ, तिनलाई तिम्रो हृदयको मध्य भागमा राख।
किनभने तिनलाई भेट्टाउनेहरूका निम्ति ती जीवन हुन् र उनीहरूका शरीरका निम्ति स्वास्थ्य। आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। आफूबाट छल्ली मुख हटाइदेऊ र आफूदेखि चालबाजी बोल्ने ओठहरू टाढो राख। तिम्रो आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर हौन्। तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ। अध्याय 5। हे मेरा छोरा, मेरो बुद्धितिर ध्यान देऊ र मेरो समझतिर आफ्नो कान लगाऊ। यसो हुँदा तिमीले विवेकको जगेरा गर्न सक्छौ र तिम्रा ओठहरूले ज्ञानको रक्षा गर्नेछन्। किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले झै मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तर त्यसको अन्त चाहिँ तितेपाते जस्तै तितो र दुई धारे तरवार जस्तै धारिलो हुन्छ। त्यसका पाउहरू ओह्रालो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। त्यसले जीवनको बाटोलाई ध्यानसित विचार गर्दिन, त्यसका चाल त चञ्चल हुन्छन्, त्यसले तिनलाई जान्नै सक्दिन। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन र मेरो मुखका वचनहरूबाट हटेर नजाऊ। तिम्रो मार्ग त्योदेखि पर सार र त्यसको घरको ढोकाको नजिक नजाऊ। कहीँ तिमीले आफ्नो इज्जत अरूलाई देऊला र आफ्ना वर्षहरू चाहिँ निर्दयी मान्छेको हातमा सुम्पाउला। कहीँ पराईहरू तिम्रो धन सम्पत्तिले तृप्त होलान् अनि तिम्रो मेहनत चाहिँ पराईको घरमा पुग्ला र अन्त्यमा आफ्नो मासु र आफ्नो शरीर नष्ट हुँदा तिमीले विलाप गर्नु पर्ला र यसो भन्नु पर्ला, हाय, मैले शिक्षालाई घृणा गरेँ अनि मेरो हृदयले हक्कीलाई तुच्छ ठान्यो। अनि मेरा शिक्षकहरूको आवाज मैले पालन गरिनँ, न त मलाई शिक्षा दिनेहरूतिर आफ्नो कान लगाए। सभा र मण्डलीको बीचमा म झन्डै सबै खराबीमा परेँ। तिम्रो आफ्नै हौजबाट पानी पिउँ र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पिउँ। के तिम्रा धाराहरू यताउति पोख्युन् र पानीका खोलाहरू सडकहरूमा बगुन्? ती तिम्रै लागि मात्र हुन् र तिमीसँग पराईहरूले नपाउन्। तिम्रो धारा आशिषित होस् अनि आफ्नो जवानी कि पत्नीसँग आनन्दित हौ। ऊ एउटी मायालु हरिणी र एउटी मनोहर मृगी हो। हर समय उसका स्तनहरूले तिमीलाई सन्तुष्ट राखुन् अनि उसैको प्रेममा सधैँभरि मग्न हौ। हे मेरा छोरा, तिमी किन पराई स्त्रीसँग मोहित हुन्छौ र पर स्त्रीको छातीलाई अँगाल्छौ? किनभने मानिसका मार्गहरूमा परमप्रभुका आँखाको सामु छन् अनि उहाँले त्यसका सबै चाल विचार गर्नुहुन्छ। दुष्ट मानिसलाई त्यसैको अधर्महरूले फसाउने छन् र आफ्नै पापका डोरीहरूमा त्यो फसेको हुनेछ। शिक्षाको अभावले त्यो मर्नेछ अनि त्यसको ठुलो मूर्खताले गर्दा त्यो भड्किएर जानेछ। अध्याय 6। हे मेरा छोरा, तिमी आफ्ना साथीका निम्ति जमानी बसेका छौ भने, हातमा आफ्नो हात ठोकेर परदेशीका लागि जमानी बसेका छौ भने, तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ। अब हे मेरा छोरा, यो गर र आफैलाई छुटाऊ, किनभने तिमी आफ्नो साथीको पन्जामा परेका छौ। जाऊ, आफूलाई नम्र तुल्याऊ र आफ्नो साथीलाई मनाऊ। आफ्ना आँखाहरूलाई निन्द्रा, आफ्ना पलकहरूलाई छप्की आउन नदेऊ। सिकारीको हातबाट मृगीले झै र चरा मर्नेको हातबाट चराले झै आफूलाई छुटाऊ। हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा न देखरेख गर्ने निरीक्षक न शासक छ, तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ र कटनीको समयमा खानेकुरा बटुल्छ। हे अल्छे, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बधाई,
तब तिम्रो गरिबी बाटोको लुटेरा झै र तिम्रो खटिकमी हात हतियार भिरेको मान्छे झै आइलाग्नेछन्। भक्तिहीन व्यक्ति दुष्ट मान्छे टेढामेढा कुरा गर्दै हिँड्छ। त्यसले आफ्ना आँखाले इसारा गर्छ, त्यसले आफ्ना पाउले बोल्छ, त्यसले आफ्ना औँलाले सिकाउँछ। त्यसको हृदयमा टेढामेढा कुरा हुन्छन्, त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ, त्यसले अमेलको बिउ छर्छ। यसकारण अचानक त्यसमाथि त्यसको विपत्ति आइपर्नेछ। कुनै उपाय नपाइकनै एक्कासी त्यो चुर हुनेछ। यी 6वटा कुरा परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा छन् जो उहाँका निम्ति घृणित छन्। घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने, झुटो साक्षी र भाइ भाइको बिचमा अमेलको बिउ छर्ने मान्छे। हे मेरा छोरा, तिम्रा बाबुको आज्ञा पालन गर र तिम्री आमाको अर्तीलाई नत्याग। तिनलाई निरन्तर आफ्नो हृदयमाथि बाँधी राख, तिनलाई आफ्नो गलामा बाँधी राख। तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ। किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिएका हप्तीहरू चाहिँ जीवनको बाटो हो। यो तिमीलाई खराब स्त्रीबाट, पराई स्त्रीको चिप्लो घस्ने जिब्रोबाट जोगाउनका निम्ति हो। तिम्रो हृदयमा त्यसको सुन्दरताको लालसा नगर, त्यसले तिमीलाई आफ्ना पलकहरूको नचाइले फसाउन नपाओस्। किनकि वेश्या स्त्रीको कारणले गर्दा मान्छे एक टुक्रा रोटीको भिखारी बन्छ, अनि व्यभिचारी स्त्रीले बहुमूल्य जीवनको शिकार गर्नेछ। के मानिसले आफ्नो छातीमा आगो राखेर पनि त्यसको लुगा नडर्न सक्छ र? के मानिस बुङ्ग्रामाथि हिँडेर पनि त्यसका पाउहरू नजल्न सक्छ र? आफ्नो छिमेकी कि पत्नी कहाँ जाने मानिस यस्तै हुन्छ। जस कसैले त्यसलाई छुन्छ त्यो निर्दोष ठहरिने छैन। भोक लागेको बेला आफ्नो भोक मार्न कसैले चोर्छ भने त्यस चोरलाई मानिसहरूले तुच्छ ठान्दैनन्। तर त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा भन्नु पर्नेछ। त्यसले आफ्नो घरको सारा सम्पत्ति दिनुपर्नेछ। जसले कुनै स्त्रीसँग व्यभिचार गर्छ त्यससँग समझ हुँदैन। यस्तो काम गर्ने मानिसले आफ्नै प्राणलाई नष्ट गर्छ। त्यसले घाउ र अपमान पाउनेछ, अनि त्यसको निन्दा कहिले मेटिने छैन। किनभने जलन मानिसको उम्लने रिस हो, यसकारण बदला लिने दिनमा त्यसले त्यसलाई बाँकी राख्ने छैन। त्यसले कुनै क्षतिपूर्तिको वास्ता गर्दैन। तिमीले धेरै उपहार दिए तापनि त्यो सन्तुष्ट हुने छैन। अध्याय 7। हे मेरा छोरा, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू आफूसित साचेर राख। मेरा आज्ञाहरू पालन गर र बाँच, र मेरो व्यवस्था आफ्नो आँखाको नानीलाई झै जोगाइ राख। तिनलाई आफ्नो औँलाहरूमा बाँधी राख, तिनलाई आफ्नो हृदयको पाठीमा लेख। बुद्धिलाई तिमी मेरी दिदी हौ भन, अनि समझलाई चाहिँ मेरा आफन्त भन। फलस्वरूप तिनीहरूले तिमीलाई पराई स्त्रीबाट र आफ्ना कुराले चिप्लो घस्ने पर स्त्रीबाट बचाउन्। किनकि मेरो घरको ज्यालमा मैले आफ्नो आँखी ज्यालबाट हेरी पठाएँ। मैले बोधाहरूको बिचमा हेरेँ, जवानहरूको बिचमा एउटा समझहीन जवानलाई ठम्याएँ। त्यस स्त्रीको घरको कुनानेरको सडकमा त्यो गइरहन्थ्यो, अनि त्यसको घरतिरको बाटो लाग्यो। बेलुकी पख, साँझमा, कालो र अँध्यारो रातमा, अनि हेर, वेश्याको वस्त्र लगाएकी र दूर्त हृदय भएकी एउटी स्त्रीले त्यसलाई भेटी। त्यो बकबके साधै जिद्दी गर्ने खालकी थिए। त्यसका पाउहरू आफ्नो घरमा अडिँदैनन्। कहिले त्यो बाहिर भुन्छे, कहिले सडकहरू हुँदो, अनि हरेक कुनामा त्यो ढुकी बस्छे। तब यसले त्यसलाई समाती र त्यसलाई चुम्बन गरी, अनि लाज पचेको अनुहार लिई त्यसलाई यसो भनी, मसँग मेल बलिहरू छन्। आज नै मैले मेरा भाक्कलहरू गरेकी छु। यसै कारण म तिमीलाई भेट्न
यत्नसित तिम्रो चेहराको खोज गर्न निस्के अनि मैले तिमीलाई भेट्टाएकी छु। मैले मेरो पलङमाथि बुट्टा हानेको कपडा बिछाएको छु, मिश्र देशको रङ्गी बिरङ्गी चादरले ढाकेकी छु। मैले मेरो पलङमाथि गन्धरस, अगुर र दालचिनीको सुगन्धित अत्तर छरेकी छु। आओ बिहानसम्म हामी प्रेमले तृप्त बनौँ, प्रेमद्वारा आफैलाई आनन्दित तुल्याउँ, किनभने मेरा पति घरमा छैनन्, तिनी लामो यात्रामा गएका छन्। तिनले आफूसित पैसाको थैली लगेका छन् अनि तोकिएको दिन तिनी घर फर्किआउनेछन्। धेरै धेरै मिठो बोलीले यसले त्यसलाई कुरा मान्ने परी आफ्ना ओठको चिप्लो घसाइले यसले त्यसलाई विवशमा पारी। काटिनका निम्ति गइरहेको गोरु झै वा ठिङ्गुरमा सजाय भोग्न गइरहेको मूर्ख झै त्यो तुरन्तै त्यस स्त्रीको पछि लाग्छ। अन्त्यमा त्यसको कलेजो कारले छेडिन्छ। त्यो यो चरा जस्तो हो जो बेक हानेर पासोतिर जान्छ र त्यसले मेरो प्राण लिन्छ भन्ने कुरा त्यसलाई थाहा हुँदैन। यसकारण अब हे मेरा नानीहरू हो, मेरो कुरा ध्यानसित सुन र मेरो मुखका वचनहरूप्रति ध्यान देऊ। तिम्रो हृदय त्यसका मार्गहरूतिर नलागोस्, त्यसका बाटाहरूमा तिमी भड्किएर नजाऊ, किनकि त्यसले धेरैजनालाई घाइते पारेर पछाडिके छ। धेरै बलवानहरू त्यसद्वारा मारिएका छन्। त्यसको घर अधोलोक जाने बाटो हो, जसले तल मृत्युका कोठाहरूमा पुर्याउँछ। अध्याय 8। के बुद्धिले पुकार्दैनन् र? अनि के समझले आफ्नो आवाज सुनाउँदैन र? उता अग्ला ठाउँहरूको चुचरामा, सडकहरूका चौबाटाहरूमा, बाटोको किनारमा उभिन्छ। मूल ढोकाहरूनेर सहरको मुखमा ढोकाहरूबाट भित्र पस्ने ठाउँमा उसले यसो भन्दै कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई पुकार्छु, मेरो बानी मानिसका सन्तानका निम्ति हो। हे बोधाहरू हो, बुद्धि के हो सो जान, अनि हे मूर्खहरू हो, समझदार हृदय भएका हो। सुन, किनभने म उत्तम कुराहरू बोल्नेछु र मेरा ओठ खोलिँदा ठिक कुराहरू निस्कन्छन्, किनकि मेरो मुखले सत्य बोल्नेछ अनि दुष्टता मेरा ओठका लागि घृणित कुरा हो। मेरो मुखका सबै वचनहरू धर्ममय हुन्छन्, तिनमा कुनै टेढा वा कुटिल कुरा हुँदैन। बुझ्ने मानिसका निम्ति ती सब सरल छन् र ज्ञान पाएकाहरूका निम्ति ती ठिक छन्। चाँदी होइन तर मेरो शिक्षालाई ग्रहण गर, अनि उत्तम सुनभन्दा बरु ज्ञानलाई ग्रहण गर, किनभने बुद्धि लालमणिहरूभन्दा उत्तम हुन्छ अनि तिमीले चाह गरेका जम्मै थोकहरू यसको तुलनामा आउन सक्दैनन्। म बुद्धि निपुणतासँग बास गर्दछु र विचारपूर्ण युक्तिहरूको ज्ञान प्राप्त गर्छु। परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। घमण्ड, हट्ठीपना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु। सल्लाह र खाटी बुद्धि मेरा हुन्, समझमै हुँ, मसँग सामर्थ्य छ। मद्वारा राजाहरूले राज्य गर्छन् र शासकहरूले न्याययुक्त कानुन बनाउँछन्। मद्वारा नै शासकहरूले, भारदारहरूले, पृथ्वीका सबै न्यायाधीशहरूले शासन गर्छन्। जसले मलाई प्रेम गर्छन् तिनीहरूलाई म प्रेम गर्छु, अनि जसले मलाई यत्नसित खोज्छन् तिनीहरूले मलाई भेट्टाउनेछन्। धन सम्पत्ति र सम्मान, रहिरहने सम्पत्ति र धार्मिकता मसँग छन्। मेरो फल चाहिँ सुनभन्दा, चोखो सुनभन्दा उत्तम छ र मेरो कमाई चाहिँ उत्तम चाँदीभन्दा पनि उत्तम छ। म धार्मिकताको बाटोमा, न्यायका मार्गहरूको बिचमा हिँड्छु, मलाई प्रेम गर्नेहरूलाई सम्पत्तिको हकदार बनाउनको निम्ति, अनि म उनीहरूका ढुकुटीहरू भरिदिनेछु। परमप्रभुले आफ्नो मार्गको सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरूभन्दा पहिल्यै मलाई धारण गर्नुभयो। म अनन्त कालदेखि, सुरुदेखि नै, अर्थात् पृथ्वी हुनुभन्दा पहिल्यैदेखि नै ठहराइएको थिएँ। म उत्पन्न हुँदा न त गहिरा सागरहरू न प्रशस्त पानी बग्ने धाराहरू नै थिए। पहाडहरू स्थापित हुनुभन्दा पहिले र डाँडाहरूभन्दा पहिले म उत्पन्न भए।
त्यस घडीसम्म उहाँले पृथ्वी, मैदानहरू र संसारको माटोको माथिल्लो तह बनाउनु भएकै थिएन। जब उहाँले आकाश तयार पार्नुभयो त्यस घडी म त्यहाँ थिएँ। जब उहाँले गहिरो सागरको सतहमाथि गोलाकार परिधि ठहराउनु भयो, जब उहाँले माथि बादलहरू स्थापित गर्नुभयो, जब उहाँले गहिरा सागरका मूलहरू बलियो पार्नुभयो, जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नागेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, जब उहाँले पृथ्वीका जगहरू ठहर्याउनु भयो, तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगालमा थिएँ अनि हर दिन म उहाँको प्रसन्नता थिएँ। उहाँका सामु म सदैव आनन्दित रहन्थेँ। उहाँको पृथ्वीको बस्न लायकको भागसँग म आनन्दित थिएँ अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन, किनभने जो मेरा मार्गहरूमा लागिरहन्छन् उनीहरू धन्यका हुन्। शिष्य सुन र बुद्धिमान हौ र यसलाई अस्वीकार नगर। जसले दिनहुँ मेरा मूल ढोकाहरूमा जागो रही मेरा ढोकाहरूका खम्बाहरूनेर प्रतीक्षा गर्दै मेरो कुरा सुन्छ, त्यो मानिस धन्यको हो। किनभने जसले मलाई भेट्टाउँछ उसले जीवन पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्नेछ। तर जसले मेरो विरोधमा पाप गर्छ त्यसले आफ्नै प्राणलाई हानि पुर्याउँछ। मलाई घृणा गर्ने सबैले मृत्युलाई प्रेम गर्छन्। अध्याय 9। बुद्धिले आफ्नो घर बनाएको छ, उसले आफ्ना 7वटा खाम्बा खोपेर बनाएको छ। उसले आफ्ना पशुहरू मारेको छ, आफ्नो दागमध्येमा मसला मिलाएको छ। उसले आफ्नो टेबल पनि सजाएको छ। उसले आफ्ना कुमारीहरूलाई पठाएको छ। उसले सहरका अग्ला ठाउँहरू हुँदो पुकार्छ। जो बोधो छ त्यो फर्केर यहाँ आओस्, अनि जससँग समझ छैन त्यसलाई उसले भन्दछ, आओ मेरो रोटीबाट खाओ र मेरो दागमध्यबाट पिओ, जसमा मैले मसला मिलाएको छु। मूर्खहरूलाई त्याग र बाँच अनि समझको मार्गमा हिँड। जसले गिल्ला गर्नेलाई हप्काउँछ त्यो आफै शर्मामा पर्छ, अनि जसले दुष्टलाई हकार्छ त्यो आफै कलङ्कित हुन्छ। गिल्ला गर्नेलाई नहप्काऊ, नत्र त्यसले तिमीलाई घृणा गर्ला। बुद्धिमान मानिसलाई हप्काऊ र उसले तिमीलाई प्रेम गर्नेछ। बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन बुद्धिमान हुनेछ। इमानदार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो। किनकि मद्वारा तिम्रो आयु बढ्नेछ र तिम्रो जीवनका वर्षहरू थपिनेछन्। तिमी बुद्धिमान भयौ भने तिमी आफ्नै निम्ति बुद्धिमान हुनेछौ, तर गिल्ला गर्यौ भने तिमीले मात्र त्यो भोग्नु पर्नेछ। मूर्ख स्त्री हौडा मच्याउने हुन्छ, त्यो बुद्धु हो र केही जान्दिन। किनभने त्यो आफ्नो घरको ढोकामा बस्छे, सहरका अग्ला ठाउँहरूमा आसानमा बस्छे, त्यहाँबाट भएर आफ्ना मार्गमा सिधा गइरहेकोहरूलाई यसो भन्दै बोलाउनलाई, जो बोधो छ त्यो फर्केर यहाँ आओस्, अनि जससँग समझ छैन त्यसलाई यसले यसो भन्छे, चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। अध्याय 10। सुलेमनका हितोपदेशहरू। बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ, तर मूर्ख छोरा आफ्नी आमाको पीरको कारण हुन्छ। दुष्टताको धनले केही लाभ दिँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमप्रभुले धर्मी जनको प्राणलाई भोको हुन दिनुहुने छैन, तर दुष्टहरूको सम्पत्ति फ्याँकिदिनुहुन्छ। लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ। जसले ग्रीष्म ऋतुमा जम्मा पार्दछ त्यो बुद्धिमान छोरा हो, तर कटनीको समयमा जो सुत्छ त्यो शर्म ल्याउने छोरा हो। न्यायप्रेमीको शिरमा आशिषहरू हुन्छन्, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छ।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ। बुद्धिमान हृदय भएको मानिसले आज्ञाहरू ग्रहण गर्नेछ, तर बकबके मूर्ख लड्नेछ। सिधा चालमा चल्ने मानिस सुरक्षित भई हिँड्छ, तर जसले आफ्ना चालहरू टेढा मेढा पार्छ त्यो चिनिनेछ। जसले आँखाले इसारा गर्छ त्यसले दुःख ल्याउँछ, तर बकबके मूर्ख लड्नेछ। धर्मीजनको मुख चाहिँ जीवनको धारा हो, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छ। घृणाले झगडा मच्याउँछ, तर प्रेमले सबै पापहरू ढाकिदिन्छ। समझ भएको मानिसका ओठहरूमा बुद्धि पाइन्छ, तर छडी चाहिँ समझ नभएको मान्छेको पिठ्यौँका लागि हो। बुद्धिमान मानिसहरूले ज्ञान साचेर राख्छन्, तर मूर्खको मुख विनाशको नजिकैमा छ। धनी मानिसको धन चाहिँ त्यसको बलियो सहर हो, तर गरिबहरूको विनाश चाहिँ तिनीहरूको गरिबी हो। धर्मीजनको परिश्रमले जीवन बढाउँछ, तर दुष्टको कमाइले पापतिर लैजान्छ। जसले शिक्षा पालन गर्छ ऊ जीवनको बाटोमा छ, तर जसले हक्कीलाई इन्कार गर्छ त्यो भड्किन्छ। जसले झुट बोल्ने ओठहरूद्वारा घृणालाई लुकाउँछ र जसले बदनामी फैलाउँछ त्यो मूर्ख हो। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो। न्यायप्रेमीको जिब्रो उत्तम चाँदी जस्तो हो, तर दुष्टको हृदय थोरै मूल्यको हुन्छ। धर्मीजनका ओठले धेरैलाई पालन पोषण गर्छन्, तर मूर्खहरू बुद्धिको अभावले मर्छन्। परमप्रभुको आशिष यसले धनी बनाउँछ अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न। खराबी गर्नु मूर्खको लागि खेल ठट्टा जस्तै हो, तर समझदार मानिससँग बुद्धि हुन्छ। दुष्टलाई जुन कुराको डर हुन्छ त्यही त्यसमाथि आइपर्नेछ, तर धर्मी जनहरूको चाहना पुरा गरिनेछ। जसरी भुमरी पार भएर जान्छ त्यसरी नै दुष्ट मेटिन्छ, तर धर्मी जनसँग अनन्त रहने जग हुन्छ। दाँतहरूका लागि सिरका र आँखाहरूका लागि धुवाँ भए जस्तै अझै पनि तिनीहरूका लागि त्यस्तै हुन्छ जसले त्यसलाई पठाउँछन्। परमप्रभुको भयले आयु बढाउँछ, तर दुष्टहरूका वर्ष घटाइने छन्। धर्मीजनको आशा आनन्द हुनेछ, तर दुष्टहरूको आशा नष्ट हुनेछ। सिधा चाल चल्नेहरूका निम्ति परमप्रभुको मार्ग बल हो, तर अधर्म गर्नेहरूका निम्ति विनाश हुनेछ। धर्मीजन कहिले ढक्ने छैन, तर दुष्टहरूले पृथ्वीमाथि वास गर्ने छैनन्। न्यायप्रेमीको मुखले बुद्धि जमाउँछ, तर छली जिब्रो काटिनेछ। धर्मीजनका ओठले कुन कुरा ग्रहणयोग्य छ सो जान्दछन्, तर दुष्टहरूको मुखले टेढामेढा कुराहरू बोल्दछ। अध्याय 11। छलको तराजु परमप्रभुका निम्ति घृणित कुरा हो, तर ठिक वजन भएको ढक चाहिँ उहाँको आनन्द हो। जब घमण्ड आउँछ तब शर्म पनि आउँछ, तर नम्रहरूसँग बुद्धि हुन्छ। सिधा चाल चल्नेहरूको इमान्दारीपनले उनीहरूलाई डोर्याउनेछ, तर अपराधीहरूको टेढापनले तिनीहरूलाई नाश गर्नेछ। क्रोधको दिनमा धन सम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युदेखि छुटाउँछ। इमान्दार व्यक्तिको धार्मिकताले उसको मार्ग सोझो पार्छ, तर दुष्ट चाहिँ त्यसको आफ्नै दुष्टताले गर्दा पतित हुनेछ। सिधा चाल चल्नेहरूको धार्मिकताले उनीहरूलाई छुटाउँछ, तर अपराधीहरू चाहिँ तिनीहरूको आफ्नै दुष्टतामा फस्नेछन्। जब दुष्ट मर्छ तब त्यसको आशा नष्ट हुन्छ अनि अन्यायी मानिसहरूको आशा नष्ट हुन्छ। धर्मीजनले सङ्कटबाट छुटकारा पाउँछ र उसको ठाउँमा दुष्ट मान्छे पार्छ। कपटी मान्छेले मुखले आफ्नो छिमेकीलाई नाश पार्छ, तर ज्ञानद्वारा धर्मीजनहरूले छुटकारा पाउनेछन्। जब धर्मीजनहरू कुशल हुन्छन् तब सहर रमाउँछ, अनि जब दुष्टहरू नाश हुन्छन् तब रमाहाटको नारा लगाइन्छ। सिधा चाल चल्नेहरूको आशिषले सहरको उत्थान हुन्छ, तर दुष्टहरूको मुखले गर्दा त्यो पतित हुन्छ। जससँग समाज छैन त्यसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ, तर समझदार मानिस चुप रहन्छ। कुरा बोकुवाले गुप्त कुराहरू प्रकट गरिदिन्छ, तर विश्वासयोग्य आत्मा
हुनेले कुरा गोप्य राख्छ। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। जो परदेशीको निम्ति जमानी बस्छ त्यसले यसको लागि पीडा भोग्नेछ, तर जसले जमानी बस्नु घृणा गर्छ ऊ सुरक्षित रहन्छ। दयालु स्त्रीले इज्जत सम्हाली राख्छे अनि बलिया मानिसहरूले धन सम्पत्ति सम्हाली राख्छन्। दयालु मानिसले आफ्नै प्राणको भलाइ गर्छ, तर निर्दयीले आफ्नै शरीरलाई कष्ट दिन्छ। दुष्टले छली काम गर्छ, तर जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै इनाम पाउँछ। जसरी धार्मिकताले जीवनमा पुर्याउँछ त्यसरी नै खराबीको पछि लाग्ने मानिस आफ्नै मृत्युमा पुग्छ। टेढा हृदय भएकाहरू परमप्रभुका निम्ति घृणित छन्, तर आफ्नो चालमा सिधा हुनेहरू उहाँका आनन्द हुन्। निश्चय नै दुष्ट दण्ड नपाई छोडिने छैनन्, तर धर्मी जनहरूको वंशले छुटकारा पाउनेछ। सुन्दरी स्त्रीसँग विवेकशीलता नहुनु चाहिँ सुँगुरको थुतुनोमा सुनको बुलाकी हुनु जस्तै हो। धर्मी जनहरूको चाहना असलै मात्र हुन्छ, तर दुष्टहरूको आशा चाहिँ क्रोध हुन्छ। कसैले चारैतिर छर्छ तर पनि उसको बढ्ती नै हुन्छ, अनि कसैले हकभन्दा बढ्ता राख्छ तर पनि त्यो गरिबीमै पुग्छ। उदार चित्त भएको मन हष्टपुष्ट पारिनेछ, अनि जसले अर्काको बारी सिच्छ त्यसको पनि सिचिनेछ। जसले अन्न राखी छोड्छ त्यसलाई मानिसहरूले सराप्छन्, तर जसले अन्न बेच्छ उसको शिरमाथि आशिष रहनेछ। जसले यत्नपूर्वक भलाइको खोज गर्छ उसले कृपा पाउनेछ, तर जसले खराबीको खोज गर्छ त्यसैमाथि त्यो आइपर्छ। जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लोड्नेछ, तर धर्मी जनहरू चाहिँ पालुवा झै मौलाउनेछन्। जसले आफ्नै घरलाई दुःख दिन्छ त्यसले पैतृक सम्पत्तिको रूपमा हावा पाउनेछ, अनि मूर्ख बुद्धिमान हृदय भएको मानिसको दास बन्नेछ। धर्मी जनको फल जीवनको रुख हो, अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो। हेर, धर्मी जनले पृथ्वीमा इनाम पाउनेछ भने दुष्ट र पापीले झन बढी पाउँछन्। अध्याय 12। जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सराह हो। भलो मानिसले परमप्रभुबाट कृपा पाउँछ, तर खराब युक्ति रच्ने मान्छेलाई उहाँले दोषी ठहर्याउनु हुनेछ। दुष्टताद्वारा कुनै मानिस स्थापित हुने छैन, तर धर्मी जनहरूको जरा हल्लने छैन। गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सरवाट जस्तो हो। धर्मी जनहरूका विचार न्यायसङ्गत हुन्छन्, तर दुष्टहरूका सल्लाहहरू कपटपूर्ण हुन्छन्। दुष्टहरूका कुराहरू रक्तपात गर्न ढुकेर बसौँ भन्ने हुन्छन्, तर सिधा चाल चल्नेहरूको मुखले उनीहरूलाई बचाउनेछ। दुष्टहरू पल्टाइन्छन् र रहँदैनन्, तर धर्मी जनहरूको घर खडा रहनेछ। मानिसको प्रशंसा उसको बुद्धि अनुसार हुनेछ, तर टेढा हृदय भएको मानिस तुच्छ ठानिनेछ। खानको निम्ति रोटी छैन तैपनि आफ्नो बढी बढाइ गर्ने मान्छेभन्दा हेला गरिएको मानिस उत्तम हो, जससँग नोकर चाकर छ। धर्मी जनले आफ्नो पशुको प्राणको धरी वास्ता राख्छ, तर दुष्टहरूको कोमल दया धेरै निष्ठुर हुन्छ। जसले आफ्नो जमिन खनजोत गर्छ ऊ भोजनले तृप्त हुनेछ, तर जो निकम्मा मानिसहरूको पछि लाग्छ त्यो बुद्धिहीन मानिस हो। दुष्ट मान्छेले खराब मानिसहरूको जालको चाहना गर्छ, तर धर्मी जनहरूको जराले फल फलाउँछ। दुष्ट मान्छे आफ्नै ओठको अपराधले गर्दा पासोमा पर्छ, तर न्यायप्रेमी सङ्कटबाट उम्कन्छ। मानिस आफ्नै मुखको फलबाट असल कुराले तृप्त हुनेछ, अनि मानिसलाई उसका हातको कामको प्रतिफल दिइनेछ। मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो। मूर्खको रिस तत्कालै प्रकट हुन्छ, तर समझदार मानिसले अपमान लुकाइराख्छ। साँचो बोल्नेले धार्मिकता प्रकट गर्छ, तर झुटा साक्षीले छल कपट प्रकट गर्छ। कोही यस्तो हुन्छ जसले तरवारले घोचे झै बोल्छ, तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ।
साँचो बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। खराब योजना रच्नेहरूको हृदयमा छल कपट हुन्छ, तर मेलमिलापका सल्लाहकारहरूलाई आनन्द हुन्छ। न्यायप्रेमीमाथि कुनै पनि खराबी आइपर्दैन, तर दुष्टहरू चाहिँ खराबीले घेरिएका हुन्छन्। झुट बोल्ने ओठहरू परमप्रभुका निम्ति घृणित हुन्, तर सच्चाइसँग व्यवहार गर्नेहरू उहाँका आनन्द हुन्। समझदार मानिसले ज्ञान लुकाउँछ, तर मूर्खहरूको हृदयले मूर्खता प्रचार गर्छ। परिश्रम गर्नेहरूको हातले शासन गर्नेछ, तर अल्छीले बेगारीमा खटिनु पर्नेछ। मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ, तर राम्रो वचनले त्यसलाई आनन्दित तुल्याउँछ। धर्मीजनले आफ्नो छिमेकीलाई अगुवाई गर्छ, तर दुष्टहरूको चालले तिनीहरूलाई भट्काएर लैजान्छ। अल्छीले आफ्नो शिकारको सेकुवा बनाउँदैन, तर परिश्रम गर्ने मानिसको सम्पत्ति बहुमूल्य हुन्छ। धार्मिकताको मार्गमा जीवन छ, अनि यस बाटोमा मृत्यु हुँदैन। अध्याय 13। बुद्धिमान छोराले बाबुको शिक्षा सुन्छ, तर गिल्ला गर्नेले हप्की पनि सुन्दैन। मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ, तर अपराधीहरूको प्राणले अत्याचार खानेछ। जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ। अल्छीको प्राणले लालसा त गर्छ, तर केही पाउँदैन, तर परिश्रम गर्नेको प्राण हष्टपुष्ट हुनेछ। धर्मीजनले झुट बोल्नु घृणा गर्छ, तर दुष्ट मान्छे घिनलाग्दो हुन्छ र शर्ममा पर्छ। धार्मिकताले सिधा चाल चल्नेलाई रक्षा गर्छ, तर दुष्टताले पापीलाई पल्टाइदिन्छ। कोही चाहिँ आफूसित केही नभए तापनि आफूलाई धनवान तुल्याउँछ, अनि कोही चाहिँ आफूसित धेरै सम्पत्ति भए तापनि आफूलाई गरिब तुल्याउँछ। मानिसको प्राणको छुटकाराको दाम उसको धन सम्पत्ति हो, तर गरिबले हप्की सुन्दैन। धर्मीजनको ज्योति रमाउँछ, तर दुष्टहरूको बत्ती निभाइनेछ। रगडा झगडा खाली घमण्डबाट उत्पन्न हुन्छ, तर सल्लाह लिनेहरूसँग बुद्धि हुन्छ। छल गरेर पाएको धन घट्दै जानेछ, तर जसले परिश्रमद्वारा सङ्ग्रह गर्छ उसको वृद्धि हुनेछ। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ, तर चाहना पुरा हुनु चाहिँ जीवनको रुख हो। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ, तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिइनेछ। मृत्युका पासाहरूबाट उम्कनको निम्ति बुद्धिमानको व्यवस्था जीवनको मूल हो। असल समझले अनुग्रह दिन्छ, तर अपराधीहरूको मार्ग कठिन हुन्छ। हरेक समझदार मानिसले ज्ञानले काम गर्छ, तर मूर्खले आफ्नो मूर्खता खोलेर देखाउँछ। दुष्ट दूत सङ्कटमा पर्छ, तर विश्वासयोग्य राजदूतले स्वास्थ्य ल्याउँछ। शिक्षालाई अस्वीकार गर्ने मानिसमाथि गरिबी र शर्मा आइपर्छन्, तर जसले हप्की मान्छ उसलाई आदर दिइनेछ। चाहना पुरा हुँदा मनलाई मिठो लाग्छ, तर खराबीबाट हट्नु चाहिँ मूर्खहरूलाई घृणित लाग्छ। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। पापीहरूलाई खराबीले पछ्याउँछ, तर धर्मीजनहरूलाई बदलीमा असल कुरा दिइनेछ। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, अनि पापीको धन चाहिँ न्यायप्रेमीका निम्ति साचेर राखिन्छ। गरिबीहरूको खनजोत गरेको जमिनले प्रशस्त खानेकुरा उब्जाउँछ, तर न्यायको अभावले गर्दा त्यो नष्ट भइजान्छ। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ। धर्मीजनले आफ्नो मन तृप्त हौन्जेल खान्छ, तर दुष्टहरूको पेटलाई अभाव हुनेछ। अध्याय 14। हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। जो आफ्नो सिधा चालमा हिँड्छ उसले परमप्रभुको भय मान्छ, तर जो आफ्ना चालहरूमा टेढा छ
त्यसले उहाँलाई तुच्छ ठान्छ। मूर्खको मुखमा घमण्डको लाठी हुन्छ, तर बुद्धिमानहरूका ओठले उनीहरूलाई रक्षा गर्नेछन्। जहाँ गोरुहरू छैनन् त्यहाँ गौवाली त सफा रहन्छ, तर गोरुको बलद्वारा नै धेरै उब्जनी हुन्छ। विश्वासयोग्य साक्षीले झुट बोल्ने छैन, तर झुटो साक्षीले झुट कुराहरू बोक्नेछ। गिल्ला गर्नेले बुद्धिको खोज त गर्छ तर पाउँदैन, तर जससँग समझ छ उसको लागि ज्ञान पाउनु सजिलो छ। जब तिमीले त्यस मान्छेमा ज्ञान भएका ओठ थाहा गर्दैनौ तब त्यस मूर्खको सामुबाट गइहाल। आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो। मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्, तर धर्मीजनहरूको अनुग्रह हुन्छ। हृदयले आफ्नै तितोपनलाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन। दुष्टहरूको घर उज्जाड पारिनेछ, तर सिधा चाल चल्नेको ताम्बुले उन्नति गर्नेछ। एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटोहरू नै हुन्। हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ। पछि हट्ने हृदय भएको मानिसले आफ्नै चालहरूको फल भोग्नेछ अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ। बोधो मान्छेले हरेक कुरा विश्वास गर्छ, तर समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ। बुद्धिमान मानिस डराउँछ र खराबीबाट हट्छ, तर मूर्ख चाहिँ रन्किन्छ र निश्चिन्त भई बस्छ। झडङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ अनि दुष्ट युक्ति गर्ने मान्छे घृणा गरिनेछ। बोधाहरू मूर्खताका हकदार हुन्छन्, तर समझदारहरूलाई ज्ञानको मुकुट पहिराइनेछ। खराब मानिसहरूले असल मानिसहरूको सामु र दुष्टहरूले धर्मीजनहरूका मूल ढोकाहरूमा दण्डवत गर्नेछन्। गरिब मानिस आफ्नै छिमेकीद्वारा पनि घृणा गरिनेछ, तर धनीका धेरै साथीहरू हुन्छन्। जसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ त्यसले पाप गर्छ, तर जसले गरिबहरूमाथि दया राख्छ ऊ धन्यको हो। के खराब युक्ति गर्नेहरू भड्किएर जाँदैनन् र? तर असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउनेछन्। सबै परिश्रमबाट लाभ हुन्छ, तर ओठले बकबक गर्नेले गरिबी मात्र आउँछ। बुद्धिमानहरूको मुकुट उनीहरूको धन सम्पत्ति हो, तर मूर्खहरूको मूर्खपना मूर्खता हो। साँचो साक्षीले आत्माहरू छुटाउँछ, तर धोका दिने साक्षीले झुट कुराहरू बक्छ। परमप्रभुको भय मान्नले बलियो भरोसा हुन्छ अनि उहाँका छोराछोरीहरूले शरणस्थान पाउनेछन्। मृत्युका पासाहरूबाट उम्कनको निम्ति परमप्रभुको भय जीवनको मूल हो। प्रजाको भारी सङ्ख्यामा राजाहरूको आदर हुन्छ, तर प्रजाको अभावमा शासकको पतन हुन्छ। जो रिसाउनमा ढिलो छ उसको समझ शक्ति ठुलो हुन्छ, तर जो झडङ्ग रिसाउँछ त्यसले मूर्खतालाई उचाल्छ। स्वस्थ मन शरीरको प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सडावट हो। जसले गरिबलाई थिचोमिचो गर्छ त्यसले उसको सृष्टिकर्ताको अपमान गर्छ, तर जसले उहाँलाई आदर गर्छ उसले गरिबलाई दया देखाउँछ। दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। समझदार मानिसको हृदयमा बुद्धिले बास गर्छ, तर मूर्खहरूको बीचमा जे छ त्यो प्रकट हुनेछ। धार्मिकताले देशलाई माथि उचाल्छ, तर पाप चाहिँ कुनै पनि जातिका निम्ति कलङ्क हो। बुद्धिमान दासप्रति राजाको कृपा दृष्टि रहन्छ, तर शर्ममा पर्ने दासप्रति उनको क्रोध रहन्छ। अध्याय 15। कोमल जवाबले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछन्। बुद्धिमानहरूको जिब्रोले ज्ञानलाई ठिकसँग प्रयोग गर्छ, तर मूर्खहरूको मुखले मूर्खता उकेल्छ। परमप्रभुका आँखा खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँहरूतिर लागिरहेका छन्। स्वस्थ जिब्रो जीवनको रुख हो, तर त्यसमा भएको टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा हो। मूर्खले आफ्नै
बाबुको शिक्षालाई तुच्छ ठान्छ, तर जसले हप्की मान्छ ऊ समझदार हो। धर्मी जनको घरमा प्रशस्त धन हुन्छ, तर दुष्टका कमाइहरूमा कष्ट हुन्छ। बुद्धिमानहरूका ओठले ज्ञान फैलाउँछन्, तर मूर्खहरूको हृदयले यस्तो गर्दैन। दुष्टहरूको बलिदान परमप्रभुका निम्ति घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। दुष्टको चाल परमप्रभुका निम्ति घृणित कुरा हो, तर जो धार्मिकताको पछि लाग्छ उसलाई उहाँले प्रेम गर्नुहुन्छ। जसले बाटो छोड्छ त्यसका निम्ति अनुशासन कष्टदायक हुन्छ, अनि जसले हप्कीलाई घृणा गर्छ त्यो मर्नेछ। अधोलोक र विनाश त परमप्रभुको सामु छन् भने मानिसका सन्तानका हृदयहरू त झन् कति बढ्ता गरी छन्। गिल्ला गर्नेले आफ्नो भुल दोष देखाउनेलाई प्रेम गर्दैन, न त बुद्धिमानहरू कहाँ जान्छ। आनन्दित हृदयले चेहरालाई उज्यालो पारिदिन्छ, तर हृदयको शोकद्वारा आत्मा उदास हुन्छ। समझदार मानिसको हृदयले ज्ञान खोज्छ, तर मूर्खहरूको मुख मूर्खतामा तृप्त हुन्छ। पीडितका सबै दिन खराब हुन्छन्, तर आनन्दित हृदय भएको मानिसको निम्ति निरन्तर बोझै बोझ छ। बेचैनीको साथमा थुप्रै सम्पत्ति भन्दा परमप्रभुको भएको साथमा थोरै सम्पत्ति उत्तम हो। प्रेमले दिएको सागपातको भोजन चाहिँ घृणासँग दिएको पोसाएको गोरुभन्दा उत्तम हो। क्रोधी मान्छेले झगडा मच्याउँछ, तर जो रिसाउनमा ढिलो छ उसले झगडा शान्त पार्छ। अल्छेको मार्ग काँडै काँडाको बार जस्तो हुन्छ, तर धर्मी जनहरूको मार्ग चाहिँ राजमार्ग हो। बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ, तर मूर्ख मान्छेले आफ्नी आमालाई तुच्छ ठान्छ। बुद्धिहीनको लागि मूर्खता आनन्द हो, तर समझदार मानिस सिधा चालमा हिँड्छ। बिना सल्लाह योजनाहरू विफल हुन्छन्, तर धेरै सल्लाहकारहरू भएमा ती सफल हुन्छन्। आफ्नो मुखको जवाबद्वारा मानिसले आनन्द पाउँछ, अनि ठिक समयमा बोलिएको वचन कति असल हुन्छ। बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ र ऊ तलको नरकबाट उम्कन्छ। घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनु हुनेछ, तर विधवाको सिमाना उहाँले स्थिर पार्नुहुनेछ। दुष्टका विचारहरू परमप्रभुका लागि घृणित कुरा हुन्, तर शुद्ध जनहरूका वचनहरू आनन्दित तुल्याउने वचन हुन्छन्। निज कमाइको लोभीले आफ्नै घरलाई कष्ट दिन्छ, तर जसले घुसलाई घृणा गर्छ ऊ जीवित रहन्छ। धर्मी जनको हृदयले कसरी जवाब दिउँ भनी सोध्छ, तर दुष्टहरूको मुखले खराब कुराहरू उकेलिहाल्छ। दुष्टहरूदेखि परमप्रभु टाढा रहनुहुन्छ, तर उहाँले धर्मी जनहरूको प्रार्थना सुन्नुहुन्छ। आँखाहरूको चमकले हृदयलाई आनन्दित तुल्याउँछ, अनि शुभ समाचारले हड्डीहरूलाई पुष्ट पार्छ। जुन कानले जीवनदायक हक्कीलाई सुन्छ त्यो बुद्धिमानहरूको बिचमा रहन्छ। जसले शिक्षालाई अस्वीकार गर्छ त्यसले आफ्नै प्राणलाई तुच्छ ठान्छ, तर जसले हक्कीलाई सुन्छ उसले समझ पाउँछ। परमप्रभुको भय मान्नु चाहिँ बुद्धि पाउने शिक्षा हो, अनि आदर पाउनुभन्दा अघि नम्रता आउँछ।